जब जब शिशिर पछि शिशिरले विदाय गरिसकेपछि शिशिरको विदायपछि बसन्तको आगमन हुन्छ, त्यहीबाट सुरु हुन्छ नयाँ साल। दर्शक महानुभावहरू, हामीले 2080 साललाई विदा गर्दै अहिले 2081 सालमा प्रवेश गरेका छौँ। जब शिशिरपछि बसन्तको आगमन हुन्छ, त्यहीबाट सुरु हुन्छ नयाँ साल। 2080 साललाई विदाय गर्दै हामी 2081 सालमा प्रवेश गरेका छौँ। विगतमा के कस्ता राम्रा कामहरू भए, के कस्ता नराम्रा गतिविधिहरू भए, ती कुराहरू त तपाईँहरूले पक्कै पनि नियाली नै रहनु भएको छ। विशेष गरेर नववर्ष 2081 सालमा देश तथा विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा साथै आफन्तजनहरूमा उन्नति, प्रगति साथै सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शक महानुभावहरू, त्यस्तै गरेर पाथिभरा अनलाइन टेलिभिजनको टिमको तर्फबाट पनि तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामीले हरेक दिन समसामयिक विषयमा केन्द्रित रहेर देश तथा विदेशका सनसनीपूर्ण खबरहरू, राजनीतिक बहसहरू साथै समाजमा घटेका विकृति साथै विसङ्गतिको विरुद्धमा हामी कलम चलाइरहनेछौँ र चलाइरहन्छौँ र लेखिरहनेछौँ। अझै पनि यसलाई थप सशक्त बनाउन हाम्रो टिम लागि परिरहेको छ। हामी निरन्तर यो काम गरिरहनेछौँ। तपाईँ जहाँ रहे पनि, जुनसुकै ठाउँमा रहे पनि स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। यो शिशिरपछि बसन्तको आगमन छाएको छ, साथै आज नववर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। कृपया हामीसँगै जोडिँदै रहनुहोला। हामी तपाईँलाई देश तथा विदेशका सम्पूर्ण घटनाहरू, तपाईँका विचारहरू, तपाईँका चासो, तपाईँका गुनासोहरू हामी निरन्तर अपडेट दिइरहनेछौँ। नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ, स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्।